हरि ओम ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। जय बोलो श्रीलिंग महापुराण को जय हो। समादरणीय वंदनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, हजुरहरु समक्ष श्री लिंग महापुराण कथा प्रवचन लिएर आउने क्रममा आज हामी आजको नयाँ भाग 12 मा उपस्थित भइसकेका छौं। प्यारो भक्त भागवतहरु, अब यहाँ अगाडि गएर सुतजी भन्नुहुन्छ मंगल, बुध, बृहस्पति, शनि आदि ग्रह एवं सूर्यको महात्म्यको बारेमा। यस्ता प्रकारले सुतजी भन्नुहुन्छ शेषाः पञ्चग्रहा ज्ञेया ईश्वराः कामचारिणः पठ्यते चाग्निरादित्य उदकं चन्द्रमा स्मृतः। सूर्यलाई अग्नि भनेर पढिन्छ। के भनेर पढिन्छ? अग्नि भनेर। र चन्द्रमालाई जल भनेर भनिएको छ। बाँकी रहेका मंगल आदि 5 ग्रहलाई ईश्वर एवं इच्छानुसार सञ्चालन गर्ने स्वभाव भएका ग्रह भनेर जान्नु पर्दछ। सुतजी भन्नुहुन्छ, हे ऋषिगण हो, तपाईहरूलाई बताउन लागिएका शेष सूर्य र चन्द्रमा बाहेकका ग्रहका प्रकृतिका सम्बन्धमा राम्ररी बुझ्नुहोस्। भौम भनेको भूमिपुत्र मंगल ग्रहलाई देवताहरूका सेनापति स्कन्द भनेर भनिन्छ। ज्ञानीहरू तत्त्ववेत्ताहरू बुधलाई नारायण देव भनेर भन्दछन्। हे द्विज श्रेष्ठहरू, मन्दगति भएका महाग्रह शनेश्वर समस्त संसारका स्वामी एवं लोक प्रभु साक्षात यम हुन्। देवताहरूका र असुरहरूका गुरु तेजस्वी महाग्रह बृहस्पतिलाई र शुक्रलाई प्रजापतिका छोरा भनिएको छ। आदित्य सम्पूर्ण त्रिलोकका मूल हुन्, यसमा कुनै सन्देह छैन। भवत्यस्मात् जगत कृत्स्नं सदैवासुरमानुषम्। यस्तै प्रकारले देवता, असुर एवं मनुष्य सहितको सम्पूर्ण जगत सूर्यबाट उत्पन्न हुन्छ। ती सूर्यदेव सबै द्युति सम्पन्न रुद्र, इन्द्र, उपेन्द्र, चन्द्रमा, श्रेष्ठ ब्राह्मण, अग्नि र देवताहरूका द्युति हुन्। उनको जुन सम्पूर्ण तेज छ त्यो सार्वलौकिक हो। ती सूर्य सबैका आत्मा, सबै लोकका ईश्वर महादेव र प्रजापति हुन्। सूर्य नै तिनै लोकका ईश, सबैका कारक र परम देवता हुन्। उनैबाट सबै कुरा उत्पन्न हुन्छ र अन्तमा सबै उनैमा लीन हुन्छ। यस्तै प्रकारले भावाभावो हि लोकानामादित्यान्निः श्रितौ पुरा। यस्तै प्रकारले लोकहरूका भाव र अभाव पूर्व कालमा सूर्यबाटै निस्किएका हुन् भनेर बताइएको छ। दीप्तिले युक्त भएको साथै उत्तम प्रभाले युक्त भएको सूर्य नामको ग्रह अविज्ञेय छ। क्षण, मुहूर्त, दिन, रात, पक्ष, महिना, संवत्सर, ऋतु र युगहरू सूर्यमा समाप्त हुन्छन् र सूर्यबाटै फेरि उत्पन्न पनि हुन्छन्। त्यसैले सूर्य बिना काल गणना हुन सक्दैन। सूर्यको आवश्यकता छ। काल बिना न नियम हुन्छ, न दीक्षा हुन्छ, न त दैनिक कृत्य नै सम्पन्न हुन्छ। काल बिना ऋतुहरूको विभाजन, पुष्प, फूल र फल कसरी हुन सक्छन्? हुन सक्दैनन्। त धान्यको उत्पत्ति कसरी हुन सक्छ? हुन सक्दैन। तृण एवं औषधिहरू पनि कसरी हुन्छन् यदि सूर्य भएनन् भने? जगतलाई तताउने रुद्र रूप सूर्य बिना यस संसारमा र स्वर्गमा प्राणीहरूको व्यवहारको अभाव हुन जान्छ। यिनै सूर्य नै काल, अग्नि, द्वादशात्मा एवं प्रजापति हुन्। हे श्रेष्ठ द्विजहरू हो, यिनै सूर्यले चराचर सहित तिनै लोकलाई ताप प्रदान गर्ने एवं प्रकाशित गर्ने कार्य गर्दछन्। यिनी नै तेजका राशि हुन्, सम्पूर्ण स्वरूप भएका र सार्वलौकिक हुन्। उत्तम मार्गको आश्रय लिएर सूर्यले नै यस जगतलाई कोखाहरूबाट
माथिबाट तलबाट र सबैतिरबाट रात दिन ताप प्रदान गर्दछन् यसरी बताइएको छ। यस्तै प्रकारले अगाडि गएर यहाँ सुतजी भन्नुहुन्छ, जसरी घरको मध्य भागमा झुन्ड्याइएको र उज्यालो फिजाउने बत्तीले छेउछाउमा रहेको अनि माथि रहेको र तल रहेको अँध्यारोलाई समान रूपमा हटाउँछ, त्यसरी नै हजार किरण भएका ग्रहहरूका राजा एवं स्वामी सूर्यले आफ्ना किरणहरूद्वारा सम्पूर्ण संसारलाई चारैतिरबाट प्रकाशित गर्दछन्। सुतजी अगाडि गएर भन्नुहुन्छ, मैले पहिले सूर्यका जुन हजार किरणहरूको वर्णन गरेँ, ती मध्येका 7 वटा श्रेष्ठ किरण ग्रहहरूका कारण हुन्। सुषुम्ना, ऋषिकेश, विश्वकर्मा अनि विश्वव्यचा, सन्नद्ध, सर्वावसु र स्वराट यी श्रेष्ठ 7 किरणका नाम हुन्। सुषुम्ना नामको सूर्यको किरणले दक्षिण राशिलाई बढाउँछ। यस सुषुम्नाको गमन दायाँ बायाँ माथि र तलतिर मानिएको छ। अगाडि हरिकेश नामको जुन रश्मि छ त्यसलाई नक्षत्रहरूको कारण भनिन्छ। यसै प्रकारले दायाँतिर रहेको विश्वकर्मा नामक रश्मि किरणले बुधलाई विकसित बनाउँछ। यसै प्रकारले पछाडितिर जुन विश्वव्यचा नामको रश्मि छ त्यसलाई विद्वानहरूले शुक्रको योनि कारण भनेर भनेका छन्। सन्नद्ध नामको जुन रश्मि छ त्यो मंगल ग्रहको योनि हो। छैटौं जुन सर्वावसु नामको रश्मि छ त्यो बृहस्पतिको योनि हो। स्वराट नामको रश्मिले शनैश्चरलाई तृप्त गराउँछ अथवा पोषित गर्दछ। यस प्रकार सूर्यका प्रभावले सबै नक्षत्र, ग्रह, ताराहरू अन्तरिक्षमा देखिन्छन् र यो जगत पनि देखिन्छ यसरी बताइएको छ, किनकि यिनीहरू कहिल्यै नष्ट हुँदैनन्। त्यसैले तिनीहरूलाई नक्षीयते, यस व्युत्पत्ति अनुसार नक्षत्र भनिएको। नक्षत्र किन भनिएको हो त भन्दा नक्षीयते कहिले पनि नष्ट नहुने भएका कारणले गर्दा यसलाई नक्षत्र भनेर भनिएको हो। अगाडि गएर सुतजी भन्नुहुन्छ, क्षेत्राणि एतानि सर्वाणि आतपन्ति गवस्तिभिः तेषां क्षेत्राणि यथा दत्ते सूर्यो नक्षत्र तारकः। हे ऋषिहरू हो, रात्रिका समयमा सूर्यका किरणद्वारा प्रकाशित हुने यी सबै क्षेत्रहरू भारतवर्षमा गरिएका पुण्य कर्मद्वारा पुण्यात्माहरूलाई प्राप्त हुन्छन्। त्यसपछि सूर्यले पुण्य समाप्त भएका स्थितिमा ग्रहहरूको आश्रयमा रहने नक्षत्र एवं ताराहरूलाई आफूमा समाहित गर्दछन्। तारक भएकाले तारणात तारका यस व्युत्पत्ति अनुसार र सेतो वर्णका भएकाले तारका तारा भनेर भनिएको हो। दिव्य लोकमा रहेको, पृथ्वीमा रहेको र रातिमा उत्पन्न हुने अन्धकारलाई आफ्नो तेजले ग्रहण गर्ने हुनाले सूर्यलाई आदित्य भनेर भनिएको हो। फिजाउने र बगाउने अर्थमा सुधातुको प्रयोग गरिन्छ। तेजलाई फिजाउने र जललाई बगाउने हुनाले नै सूर्यलाई सविता भनेर भनिन्छ। अब यस्तै प्रकारले चाँदी धातु आह्लाद अर्थमा चदी जो यहाँ बताइएको छ यसरी सविता भनिन्छ। अनि अर्को धातु छ चदी। चदी धातु आह्लाद अर्थमा प्रयोग गरिन्छ। आह्लाद प्रदान गर्ने हुनाले चन्द्रमालाई बहुल पनि यसरी भनेर भन्ने गरिन्छ। यस बाहेक चन्द्रमाले शुक्लत्व, अमृतत्व र शीतत्व पनि प्रकट गर्दछन्। यसै प्रकारले यहाँनिर चन्द्रमा र सूर्यको बारेमा पुरा बताइएको छ। सबै देवताहरू यस ठाउँमा जताततै बस्दछन्। त सूर्य र चन्द्रमाको मण्डल दिव्य प्रकाशमान आकाशगामी जल एवं तेजले युक्त सेतो वर्णको गोलो घैँटो जस्तो र शुभ हुन्छ। त्यसमध्ये चन्द्रमाको मण्डल निबिड जलमय मानिएको छ र सूर्यको मण्डल निबिड तेजोमय स्वरूपको र सेतो वर्णको मानिएको छ। सबै देवताहरू यी ठाउँहरूमा जताततै बस्ने गर्दछन् भनेर बताइएको हो। देवताहरूले सबै मन्वन्तरमा नक्षत्र, सूर्य र ग्रहको आश्रय लिन्छन्। त्यसैले ग्रहहरू एक प्रकारले घर नै हुन् भनेर बताइएको छ। ती ग्रहहरू आफ्नै नामले प्रसिद्ध छन्। सूर्यले सौर्य स्थानमा प्रवेश गरे
यसै प्रकारले सोम चन्द्रमा सौम्य स्थानमा प्रविष्ट भए। 16 किरण भएका प्रतापी शुक्र स्थानमा प्रवेश गरे। बृहस्पति वृहत स्थानमा लोहित मंगल लोहित स्थानमा स्थित भए। शनिदेव शनैश्वर स्थानमा बुध बौद्ध स्थानमा, स्वर भानु भनेको राहु स्वर भानु स्थानमा आश्रित भए। सबै नक्षत्र आफ्ना नक्षत्र स्थानमा प्रवेश गरे भने यी सबै ज्योतिष स्थान पुण्यात्माहरूका घर हुन्। यसै प्रकारले ब्रह्माजीले यी सबै स्थानहरूको निर्माण गर्नुभएको हो। कल्पको आदिमा प्रवृत्त भएका यी स्थान कल्पान्तसम्म रहन्छन्। यिनीहरू सबै मनवन्तरमा देवताका निवास स्थान हुन्छन्। अभिमानी देवताहरू ती स्थानमा बारम्बार बस्दछन्। ती स्थान अतीत भाव्य एवं अभाव्य देवताहरूका साथ र वर्तमान स्थानीय देवताहरूका साथ रहन्छन् भनेर यसरी बताइएको छ। यस मनवन्तरमा ग्रहहरूलाई वैमानिक विमानमा सञ्चालन गर्ने भनिएको छ। वैवस्वत मनवन्तरमा अदितिका छोरा विवस्वन सूर्य भए। ऋषिपुत्र द्योतिमान देवता वसुलाई सोम चन्द्रमा भनिन्छ। असुरहरूका याजक शुक्रदेवलाई भृगुका छोरा हुन् भनेर जान्नु पर्दछ। यसै प्रकारले महातेजस्वी देवाचार्य बृहस्पतिलाई अंगिरा ऋषिका छोरा भनिएको छ। जुन मनोहर बुध छन् यिनलाई ऋषिका छोरा ऋषिपुत्र भनेर भनिएको छ। विकृत स्वरूप भएका शनैश्वर संज्ञाका छायाका छोरा हुन् र उनी विवस्वनबाट जन्मिएका हुन्। यसै प्रकारले लोहित रातो आभा भएका रुद्रबाट उहाँकै पत्नी विकेशीमा अग्नि उत्पन्न भएका हुन् यसरी बताइएको छ। उनलाई नै युवा भौम भनेर भनिन्छ। जति पनि नक्षत्र र ऋक्ष नाम भएका छन् ती सबैलाई दक्षका छोरी मानिएको छ। त्यसै प्रकारले प्राणीहरूलाई दुःख दिने असुर राहु सिमिकाका छोरा हुन्। यस प्रकार सोम ऋक्ष ग्रह र सूर्यमा रहेका अभिमानी देवताहरूको स्थानको वर्णन गरियो। यसै प्रकार यहाँ भन्नुहुन्छ सुतजी मैले यी सबै स्थानको वर्णन गरेँ, आफ्नो ठाउँको अभिमान गर्ने स्थानीय देवताहरूको पनि वर्णन गरेँ। यसै प्रकारले 1000 किरण भएका सूर्यको अग्निमय सौर स्थान छ। चन्द्रमाको स्थान जलमय र सेतो वर्णको मानिएको छ भने बुध ग्रहको निवास स्थान जलमय कालो र मनोहर मानिएको छ। शुक्रको निवास स्थान पनि जलमय सेतो वर्णको र 16 किरणले युक्त छ। भौम मंगलको स्थान रातो वर्णको उत्तम र 9 रश्मिले युक्त छ। बृहस्पतिको स्थान हरित र बेसारको जस्तो कान्ति भएको विशाल र 16 किरणले युक्त छ। यसै प्रकारले शनैश्वरको स्थान 7 किरणले युक्त र कालो वर्णको मानिएको छ। राहुको स्थान अन्धकारमय छ। यो स्थान प्राणीहरूका लागि कष्टकर छ। सबै ताराहरूलाई ऋषि रूप र एउटा किरण भएका जान्नु पर्दछ। यिनीहरू पुण्य कीर्ति भएका मानिसका आश्रय स्थान हुन् र सबै नै आफ्नो वर्ण अनुसार सेतो रङका छन्। यिनीहरूलाई बाक्लो पानीले युक्त भएका भनेर जान्नु पर्दछ। यिनीहरू कल्पको आरम्भमा नै निर्माण गरिएका थिए। यिनीहरू सूर्यका किरणका संयोगले उत्तम प्रकाशले युक्त हुन्छन् भनेर यसरी मानिएको छ, यसरी बताइएको छ। अब यहाँ सूर्यको व्यास, शुक्रको विस्तार, यो सबै कुरो यहाँनिर बताउँदै अगाडि गएर यहाँनिर एउटै रूप भएका प्रधानको यो अद्भुत परिणाम हो भनेर बताउनु भएको छ। प्यारा भक्त भागवतहरू यहाँ ग्रह नक्षत्र आदिको प्रमाण निर्णयका बारेमा बताइएको छ। अगाडि गएर ऋषिहरूले प्रश्न गर्नुभएको छ। कथम विष्णोः प्रसादाद वै ध्रुवो बुद्धिमतां वरः मेढीभूत ग्रहाणाम वै वक्तुमर्हसि साम्प्रतम। हे सुतजी, बुद्धिमानहरूमा श्रेष्ठ ध्रुव कसरी भगवान विष्णुको कृपाले ग्रहहरूका मेढीभूत मध्यस्थान वा धुरी भए, यो हामी सुन्न चाहन्छौं। कृपा गरेर अहिले हामीहरूलाई यो कुरो बताउनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गरेपछि सुतजी अगाडि गएर भन्नुहुन्छ, एतमर्थम मया पृष्टो नाना शास्त्र विशारदः मार्कण्डेय पुरा प्राह मह्यम शुश्रूषवे द्विजाः। हे द्विजहरू हो, प्राचीन समयमा अनेक शास्त्रहरूका ज्ञाता मार्कण्डेय मुनिसित मैले यही कुरा सोधेको थिएँ। सुन्ने इच्छा भएको मलाई प्रत्युत्तरमा उहाँले भन्नुभएको थियो। मार्कण्डेयले के भन्नुभएको थियो त? यहाँ भन्नुहुन्छ, सार्वभौम महातेजा सर्वशस्त्रभृताम वरः। प्राचीन समयमा सार्वभौम चक्रवर्ती महान तेजस्वी र सबै शस्त्र धारीहरूमा श्रेष्ठ राजा उत्तानपादले
पृथ्वीको पालन गर्दथे। उनका सुनीति र सुरुचि नामका 2 पत्नी थिए। उनकी जेठी पत्नी सुनीतिका गर्भबाट ध्रुव नामका छोरा जन्मिए। उनी यशस्वी महाज्ञानी कुलका दीपक र बुद्धिमान थिए। कुनै समयमा 7 वर्षका भए तापनि ध्रुव आफ्ना पिताजीको काखमा बसे। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँनिर लिङ्ग महापुराणमा के बताइएको छ? 7 वर्षको भएपछि पिताको काखमा बसेको भनेर बताइएको छ। अब श्रीमद् भागवत महापुराणमा 5 वर्षमा चाहिँ भगवानको कृपा आशीर्वाद प्राप्त भएको भनेर बताइएको छ। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस् है, हामीले धेरै श्रीमद् भागवत महापुराण कथा श्रवण गरेर हामीले त्यो ज्ञान प्राप्त गरेका हौं, तर कल्पान्तरको भेदले गर्दाखेरि यहाँनिर के बताइएको छ त भन्दा 7 वर्षको भनेर बताइयो। ल हेर्नुहोस् प्यारा भक्त भागवत, हामीले यसरी बुझ्नु पर्दछ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् है, त्यस्तै प्रकारले हे विप्रेन्द्रहरू हो, रूपको अभिमान गर्ने सुरुचिले ध्रुवलाई तिरस्कार पूर्वक आफ्ना पिताजीका काखबाट हटाएर प्रसन्नतापूर्वक त्यस ठाउँमा आफ्ना छोरालाई राखिन्। त यस्तै प्रकारले अब यहाँ श्री लिङ्ग महापुराणमा के बताइयो त भन्दा 7 वर्षे पी भनेर बताइएको छ। यहाँ अब प्रमाण यहीँनिर छ फेरि प्यारा भक्त भागवतहरूलाई हेर्नुहोस् है। त्यसैले हामीले यताउता अलमलमा चाहिँ पर्नु हुँदैन, यति कुरो चाहिँ बुझ्नु पर्यो। मैले बारम्बार अगाडि एकचोटि हजुरहरूलाई पुरुषोत्तम मासको कथामा पनि बताएको थिएँ हो, कुनै पुराणमा यस्तो भनिएको छ, कुनै पुराणमा यस्तो भनिएको छ। यदि कुनै सबै पुराण नपढेका व्यक्तिहरूले चाहिँ के भन्छन्, अब भागवतै मात्रै कतिले रटेका हुन्छन्, होइन र प्यारा भक्त भागवतहरू? भागवत नै मात्रै रट्नेले कहाँ यसो हुन्छ, यसो भनेर फ्याट्ट प्याच्च के गर्छन्, बोल्दछन्, तर तिनीहरूले पुरा शास्त्रै पढेको हुँदैन। ल हेर्नुहोस् प्यारा भक्त भागवत हो। त्यही कारणले गर्दा हामीले यहाँनिर यस्तो छ कि भन्ने कुरो चाहिँ पहिले बुझ्नु पर्दछ कि जो पनि विद्वानहरू, म विद्वान हुँ भन्ने, आफैमा विद्वान महिमता हुँ भन्ने पनि हुन्छ नि कति, होइन प्यारा भक्त भागवत हो। अब त्यहाँनिर के लेखिएको छ भन्दा जस्तै कदाचित 7 वर्षे पितुरङ्कमुपाविशत, ध्रुवको कुरा यहाँनिर आयो। मैले त्यतिखेर पनि भनेको थिएँ कि कुनै कुनै पुराणमा यस्तो पनि प्रमाण छ है भनेर मैले बताएको थिएँ। तर त्यो समयमा अब कतिजनाले त्यसलाई स्वीकार गर्नुभयो, कतिजनाले स्वीकार गर्नु भएन, त्यो आफ्नो ठाउँको कुरो हो प्यारा भक्त भागवत। अब भागवतमा त 5 वर्षे भनेर त्यहाँ बताइएको छ, होइन प्यारा भक्त भागवत हो। यो कुरा हामीले बुझ्नु पर्यो, किनभने ध्रुवको कथा त हजुरहरू सबैलाई आउँछ प्यारा भक्त भागवत, सबैलाई आउँछ। त्यसैले यहाँ कल्पान्तरको विभिन्न भेदका कारणले गर्दा कुनै कुनै पुराणमा यस्तो पनि छ है भनेर भनिदिने काम चाहिँ हाम्रो हुन्छ प्यारा भक्त भागवत। तर त्यो होइन, यही चाहिँ हो भनेर हामीले किटान गर्नु पर्दैन प्यारा भक्त भागवत, किनभने 18 महापुराण सबै वेदव्यासजीले नै लेख्नु भएको हो। फेरि हामीले यसरी बुझ्नुपर्छ। तर कल्पको भेद हुन्छ, यस्ता विभिन्न भेदले गर्दाखेरि चाहिँ त्यस्तो पर्न सक्छ। तर यति कुरा हामीले बुझ्नु पर्यो कि सानै उमेरमा बालकैमा चाहिँ ध्रुवले भगवान प्राप्त गरेका रहेछन् भन्ने कुरा हामीलाई यो ज्ञान चाहिँ हुनु पर्यो। 5 वर्षमा प्राप्त गरेको भए पनि, 6 वर्षमा प्राप्त गरेको भए पनि, 7 वर्षमा, 8 वर्षमा, 9 वर्षमा, त्योसँगको मतलब भएन। यो कथाले बताउन खोजेको सार के हो त्यो चाहिँ हामीले बुझ्नु पर्यो नि। कथामा लडाइँ गर्ने होइन त। यसले दिन खोजेको सार के हो, यसले दिन खोजेको चाहिँ मतलब के हो त, यसले के शिक्षा दिँदैछ त यो कथाले, त्यो चाहिँ हामीले बुझ्नु पर्दछ प्यारा भक्त भागवतहरू। होइन यहाँ यसो भनेको छ, यहाँ उसो भनेको छ भनेर बाजी राख्नै पर्दैन, यसरी भन्नुपर्दछ प्यारा भक्त भागवतहरू। जय बोलौं श्रीलिङ्ग महापुराणको जय जय होस्। त यस्ता प्रकारले ध्रुवजी एक दिन आफ्ना पिताको काखमा गएर बसेका थिए त कान्छी आमाले तुरुन्तै काखबाट हटाएर भुइँमा राखिदिन्। ए बाबु तिमी के गर्दैछौ यो, तिमीलाई त अधिकार नै छैन यहाँ बस्ने। हेर्नुहोस्, पिताजीको काखमा बस्न नपाएर बुद्धिमान ध्रुव अत्यन्त दुखित मन भएका हुँदा भए उनी आफ्ना आमाका नजिक आएर बारम्बार रुन लागे। शोकमा डुबेकी आमा सुनीतिले रोइरहेका छोरा ध्रुवलाई भन्न लागिन्, सुरुचि आफ्ना पतिकी प्यारी श्रीमती हुन् र उनका छोरा पनि त्यसै प्रकारले आफ्ना पिताजीका प्रिय पुत्र हुन् भनेर यसरी बताइएको छ। अभागिनी मेरा छोराका रूपमा जन्मिएका तिमी पनि अभागी नै रहेछौ। तिमी किन चिन्ता गर्दछौ र किन बारम्बार रुन्छौ बाबु? तिमीले
सन्तप्त हृदय भएर मेरो शोकलाई बढाइरहेका छौ बाबु। हे पुत्र, तिमीले आफ्नो शक्ति अनुसार अचल र स्वस्थ स्थान प्राप्त गर्न सक्नेछौ, किन चिन्ता गर्छौ? त्यस समयमा आमाद्वारा यस प्रकार भनिएका ध्रुव जंगलमा जाँदा भए। त्यहाँ ऋषि विश्वामित्रलाई देखेर विधिपूर्वक प्रणाम गर्दै दुवै हात जोडेर उनले भने, हे भगवान, हे उत्तम, हजुरले कृपा गरेर मलाई यो कुरा बताउनुहोस् कि कसरी म सबैभन्दा माथिको स्थान प्राप्त गर्न सक्दछु। ल हेर्नुहोस् प्यारो भक्त भागवत, अब श्रीमद् भागवत महापुराणमा त यो कुरो आउँदैन, फेरि त्यहाँ के आउँछ, सिधै नारदजीसँग भेट भएको कुरा आउँछ। यहाँ अगाडि के आएको छ, विश्वामित्रलाई भेटेको कथा छ प्यारो भक्त भागवत। त्यसै प्रकारले ध्रुवले यसरी प्रश्न गरे, हे मुनि, माता सुरुचिले पिताजीको काखमा बसेको मलाई काखबाट तल झार्नु भयो। मेरा पिता उत्तानपादले उहाँलाई केही पनि भन्नु भएन। मेरी माताले पिताजीको काखबाट झार्नु ठुलो कुरो थिएन, तर पिताजीले अर्की सानी आमालाई केही नभन्नु यो चाहिँ ठुलो कुरो भयो। किन झार्यो, बालक हो, आएर बस्छ त भनेर भन्नु पर्थ्यो। हे ब्राह्मण, यसै कारणले डराएको दुखित भएको म आमाका नजिकमा गएँ, मलाई जन्म दिने आमाको नजिकमा गएँ। तब मेरी आमा सुनीतिले भन्नुभयो, हे पुत्र, धेरै शोक नगर, तिमीले आफ्नो कर्मद्वारा उत्तम र परम स्थान प्राप्त गर्न सक्दछौ। हे महामुनि, माताजीका यी कुरा सुनेर म वनमा हजुर भएको ठाउँमा आएको हुँ। यसरी आएको छु हे ब्राह्मण, आज मैले हजुरको दर्शन गरेँ। अतः हे प्रभु, हजुरको कृपाले मैले अद्भुत र उत्तम स्थान प्राप्त अवश्य पनि गर्नेछु, किनभने ऋषिहरूले कृपा गरे भने अप्राप्य केही पनि हुँदैन, सबै कुरा प्राप्त हुन्छ। हे गुरुजी, लौ त मलाई ज्ञान दिनु पर्यो भनेर यसरी ध्रुवजीले भन्न लाग्नुभयो। अब ध्रुवद्वारा यस प्रकार अनुरोध गरिएका श्रीमान महर्षि विश्वामित्रले हाँस्दै उनीसँग भन्नुभयो, हे राजपुत्र, सुन, तिमीले जगतका स्वामी, कष्टका निवारक र बुद्धिमान श्री महादेव शिवजीका बायाङ्गबाट उत्पन्न भएका केशव विष्णुको आराधना गर बाबु। यसरी आराधना गर र त्यस उत्तम स्थानलाई प्राप्त गर्न सक्नेछौ। यसरी तिमीले आराधना गर्नुपर्छ। तिमीले सबै पापलाई नष्ट गराउने, अभिष्ट फल प्रदान गर्ने परम शुद्ध, पवित्र, दोष रहित र श्रेष्ठ मन्त्रको सधैँ जप गर। तिमीले इन्द्रियलाई वशमा बनाएर प्रणव सहित नमोस्तु वासुदेवाय, ओम नमोस्तु वासुदेवाय अथवा ओम नमो भगवते वासुदेवाय, यस दिव्य मन्त्रको जप गर। सनातन विष्णुको ध्यान गर्दै जप एवं हवनमा संलग्न हौ। यस प्रकार दिशा निर्देश गरिएका र महान कीर्तिले युक्त भएका ध्रुवले विश्वामित्रलाई त्यस पछाडि प्रणाम गरे। पूर्वतिर फर्की ध्यानमग्न भए। त्यसपछि र प्रसन्न चित्त भएर जपको आरम्भ गरे। प्यारा भक्त भागवतहरू, अब हजुरहरूले धेरै श्रीमद् भागवत महापुराण कथा सुन्नु भएको छ। त्यहाँनिर त श्री नारदजीले मन्त्र दिएको, उपदेश दिएको कथा प्रसंग आउँछ, तर श्री लिंग महापुराणमा विश्वामित्रले चाहिँ उपदेश गरेको कथा प्रसंग आउँछ। त्यसैले हामीले झुकिनु हुँदैन। शाक मूल एवं फलको आहार गर्दै 1 वर्षसम्म आलस्य रहित भएर दिनरात निरन्तर बारम्बार मन्त्रको जप गरे। बेतालहरू, भयंकर राक्षसहरू र भीषण सिंह आदि हिंस्रक जनावरहरू बुद्धिमोहित गर्न महात्मा ध्रुवका नजिकमा आए। त्यो समयमा वासुदेवको जप गरिरहेका उनी अलिकति पनि विचलित भएनन्। तपस्या राम्रो काममा त विघ्न उत्पन्न गराउन जो पनि आउँछ, तर त्यो समयमा आफू अलिकति धैर्यवान बन्नु पर्दछ। सुनुति नामकी जुन ध्रुवकी आमा थिइन्, तिनैको रूप धारण गरेकी एउटी पिशाची ध्रुवका नजिकमा आएर अत्यन्त दुखित हुँदै रुन लागि। त्यो समयमा, तिमी मेरा एउटा मात्र छोरा हौ बाबु, तिमीले किन दुःख गरिरहेका छौ? अनाथमलाई छाडेर तिमी तपस्यामा प्रवृत्त भइरहेका छौ। यसरी विभिन्न वाक्यको उच्चारण गरिरहेकी तिनलाई हेर्दै नहेरी प्रसन्न चित्त भएका महातपस्वी ध्रुवले भगवान श्री हरि विष्णुको जप नामको जप गरिरहे। यसै प्रकारले ततः प्रसेमु सर्वत्र विघ्न रूपाणि तत्र वै। त्यसपछि त्यहाँ जताततै प्रकट भएका अनेक प्रकारका विघ्नका रूपहरू नष्ट भए। अन्तमा गरुडमा सवार भएर कालो मेघको जस्तो कान्तिले युक्त हुनुभएका, सबै देवताहरूद्वारा घेरिनुभएका र महर्षिहरूद्वारा स्तुति गरिनुभएका शत्रु संहारक भगवान विष्णु ध्रुवका नजिकमा
प्रकट हुनुभयो। जय बोलौं श्री हरि भगवानको जय जय होस्। यसै प्रकारले आफ्ना अगाडि उपस्थित हुनुभएका भगवानलाई देखेर यहाँ को हुनुहुन्छ भनी विचार गरिरहेका साथै आफ्ना नयन युगलद्वारा जगतपति ऋषिकेश भगवान विष्णुको चाहिँ त्यो रूप सुधाको पान गरिरहेका हुन्की जस्ता महान द्युतिले युक्त ध्रुव ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्दै बसिरहे। त भगवान विष्णुले शंखका अग्रभागले ध्रुवका मुखमा स्पर्श गर्नुभयो। त्यसपछि ध्रुवले परम ज्ञान प्राप्त गरेर दुवै हात जोड्दै सबै लोकका स्वामी पुरुषोत्तम विष्णुको यस प्रकारले स्तुति गरे। हे देवदेव, हे शंख चक्र एवं गदा धारण गर्ने हे लोकका आत्मा, हे वेदहरूद्वारा पनि अज्ञात आत्मा भएका हजुर प्रसन्न हुनुहोस् भनेर यस्ता प्रकारले स्तुति गरे। त्यसपछि भगवान विष्णुले हाँस्दै ध्रुवलाई भन्नुभयो, हे वत्स, आऊ तिमी ध्रुव हौ। ध्रुव अचल स्थान प्राप्त गरेर तिमी ज्योतिर्गणमा अग्रणी बन। तिमीले आफ्नी आमाका साथमा त्यहाँ ग्रहहरूको स्थान प्राप्त गर। यो मेरो स्थान हो जुन उत्कृष्ट अचल शाश्वत र अत्यन्त सुन्दर छ। मैले प्राचीन समयमा तपस्याद्वारा देवेश शिवजीको आराधना गरेर उनै देवदेव शंकरबाट यो ओम नमो भगवते वासुदेवाय मन्त्र प्राप्त गरेको हुँ। भगवान शंकरबाटै मैले यो ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र प्राप्त गरेको हुँ। आज त्यही मन्त्र तिमीले जप गरिरहेका छौ बाबु। त्यसैले म प्रसन्न छु। जुन विद्वान पुरुषले प्रणवले युक्त भएको नमस्कारात्मक नमः शब्दले युक्त भएको साथै भगवान शब्दले समन्वित भएको अर्थात ओम नमो भगवते वासुदेवाय यस वासुदेव मन्त्रको जप गर्दछ त्यसले ध्रुव स्थान प्राप्त गर्दछ। जय बोलौं श्री शंकर भगवानको जय जय होस्। त्यसपछि देवताहरूले गन्धर्वहरूका साथमा रहेका सिद्धहरूले र परम महर्षिहरूले आमाका साथमा रहेका ध्रुवलाई त्यस स्थानमा स्थापित गर्दछन्। यस प्रकार महातेजस्वी ध्रुवले विष्णुको आज्ञालाई स्वीकार गरेर उहाँको द्वादश अक्षर मन्त्र ओम नमो भगवते वासुदेवाय द्वारा ज्योतिर्गण ग्रह नक्षत्रहरूको समूहमा स्थान प्राप्त गर्दछन् यसरी बताइयो र महान सिद्धि पनि प्राप्त गर्दछन्। यो सबै वृत्तान्त मैले हजुरहरूका समक्षमा वर्णन गरेँ भनेर यस्ता प्रकारले सुतजी भन्नुहुन्छ। सुतजी भन्नुहुन्छ, अतः मनुष्यले वासुदेवलाई प्रणाम, जो मनुष्यले वासुदेवलाई प्रणाम गर्दछ त्यसले ध्रुव लोक प्राप्त गर्दछ र ध्रुवत्वलाई प्राप्त गर्दछ। सयाति ध्रुव सालोक्यम ध्रुवत्वम तस्य तथा यसरी बताइएको छ। अगाडि गएर दक्ष प्रजापतिद्वारा मैथुन सृष्टिको आरम्भ भएको दक्षका छोरीहरूको वंश परम्परा र ऋषि वंशको वर्णन गरिएको छ। ऋषिहरूले प्रश्न गर्नुभयो, देवानां दानवानां च गन्धर्वो रगरक्षसां उत्पत्तिं ब्रूहि सुताद्य यथाक्रममनुत्तमम्। हे सुतजी, अब हजुरले देवताहरूका, दानवहरूका, गन्धर्वहरूका अनि उरगहरूका र राक्षसहरूका उत्पत्तिका सम्बन्धमा उत्तम विधिद्वारा क्रमैले वर्णन गर्नुहोस् भनेर यस्ता प्रकारले प्रश्न गरेपछि सुतजी अगाडि गएर भन्नुहुन्छ, संकल्पात् दर्शनात् स्पर्शात् पूर्वेषां सृष्टि रुच्यते। प्राचीन पुरुषहरूको सृष्टि संकल्पबाट, दर्शनबाट र स्पर्शबाट भएको थियो भनिन्छ। प्रचेताका छोरा दक्षदेखि स्त्री पुरुषको संयोगबाट सृष्टि प्रक्रिया आरम्भ हुन्छ। देवताहरू, ऋषिहरू र पन्नग सर्पहरूको सृष्टि गरिरहेका दक्ष प्रजापतिद्वारा जब सृष्टिको विस्तार हुन सकेन तब उनले मैथुन योगद्वारा आफ्नी पत्नी सुतिबाट 5000 छोराहरू उत्पन्न गराए। यस्तै प्रकारले भाग्यमानी छोराहरूलाई देखेर दक्ष प्रजापति अनेक प्रकारका सृष्टिका इच्छुक बन्न पुगे। नारदजीले उत्पन्न भएका हर्यश्व नामका दक्षका छोराहरूलाई भन्नुभयो, पृथ्वीको तल र माथिको सम्पूर्ण प्रमाण जानेर तिमीहरूले विशेष प्रकारले सृष्टि गर्नुहोस्। हे श्रेष्ठ मुनिगण, नारदका यस प्रकारका कुरा सुनेर उनीहरू सबै दिशातिर गए। समुद्रमा गएका नदीहरू जसरी फेरि फर्किएर आउँदैनन् त्यसरी नै तिनीहरू फर्किएर आएनन्। अब यसरी यहाँ बताइएको छ, हर्यश्व नामका छोराहरू नष्ट भएपछि पुनः प्रजापति दक्षले सुतिबाटै 1000 छोराहरू जन्माए यसरी बताइएको छ। प्यारो भक्त भागवतहरू, अब सूर्यको जस्तो तेज भएका सबल नाम भएका दक्षका छोराहरू
जुन समयमा सृष्टिका निम्ति एकत्रित भएका थिए त्यसै समयमा पुनः त्यहाँ उपस्थित भएर नारदले तिनीहरूलाई फेरि भन्नुभयो, पृथ्वीको सम्पूर्ण प्रमाण जानेर साथै दाजुहरूको स्थिति समेत बारम्बार बुझेर यहाँ आई विशेष रूपमा सृष्टि कार्य गर्नुहोस्। नारदद्वारा निर्देशन पाएका तिनीहरू पनि त्यसै बाटाबाट आफ्ना दाजुहरूको गतिलाई प्राप्त भए। ल हेर्नुहोस् है, अब दक्ष प्रजापति आकुति देवहुति र प्रसूतिबाट चाहिँ यी पुत्रहरूको प्राप्त भएको भन्ने कथा प्रसङ्गहरू पनि पाउनुहुन्छ हजुरहरूले। दक्षकै पत्नी बिरणीको कथा प्रसङ्ग पनि पाउनुहुन्छ हजुरहरूले। अब यहाँनिर दक्षको पत्नीको नाम सुति भनेर फेरि बताइएको छ प्यारा भक्त भागवतहरू। अब यो एउटै व्यक्तिको नाम हजारौं हुन सक्दछ हैन, जस्तै भगवानको त जस्तै 1000 नाम सहस्र नाम छन् हैन र, त्यस्तै आजभोलिका व्यक्तिको त एउटैका चाहिँ 5-6 नाम छन्, त्यतिखेर पनि हुन सक्छन् प्यारा भक्त भागवत है। यो कुरा हामीले बुझ्नु पर्दछ र विभिन्न कल्प अनुसारका नामहरू चेन्ज भएका हुन्छन्, यसको मतलब हामीले यसरी बुझ्नु पर्यो। त सबल नामका छोराहरू पनि नष्ट भएपछि प्रचेताका छोरा दक्ष प्रजापतिले आफ्नी बिरणी नामकी पत्नीबाट, अब ल हेर्नुहोस् अघि सुतिबाट भन्ने आएको थियो, अब मैले अघि भने नि, अब यहाँ के आयो बिरणी नामबाट, वैरिण्यम जनयामास दक्ष प्रचेता सस्तदा यसरी बताइयो। अब बिरणीबाट 60 वटा छोरीहरू जन्माए। तिनीहरू मध्ये 10 वटा छोरी धर्मलाई, 13 वटा छोरी कश्यपलाई, 27 वटा छोरी चन्द्रमालाई, 4 वटा छोरी अरिष्ट नेमीलाई, 2 वटा छोरी भृगुका छोरालाई, 2 वटा छोरी बुद्धिमान कृशाश्वलाई र 2 वटा छोरी अंगिरालाई दिए। ती देवमाताहरूका नाम र उनका सन्तानहरूको विस्तार आरम्भबाट अब यहाँ सुन्नुहोस् भनेर सुतजी भन्नुहुन्छ ऋषिहरूलाई। मरुत्वती, वसु, यामी, लम्बा, भानु, अरुन्धती, संकल्पा, मुहुर्ता, साध्या र परम सुन्दरी विश्वाधर्मका पत्नी भनेर मानिएका छन्। यसै प्रकारले अब तिनीहरूका छोराका बारेमा यहाँ बताइएको छ। विश्वबाट विश्वदेवहरू भए, साध्याले साध्यहरूलाई उत्पन्न गराइन्, मरुत्वतीबाट मरुत्वानहरू उत्पन्न भए र वसुबाट वसुहरू उत्पन्न भए। यसै प्रकारले भानुबाट भानुहरू उत्पन्न भए र मुहुर्ताबाट मुहुर्तहरू उत्पन्न भए। लम्बाबाट घोष नाम भएका सन्तानहरू उत्पन्न भए भने यामीबाट नागविथि उत्पन्न भए। संकल्पबाट संकल्प नाम भएका छोरा भए। अब म यहाँ तपाईहरूका समक्षमा वसुहरूका सृष्टिका सम्बन्धमा बताउँछु भनेर भन्नुहुन्छ। जुन देवता ठूलो तेजले युक्त भएका छन्, सबै दिशामा व्याप्त भएर रहेका छन् र सबै प्राणीहरूको कल्याणको कामना गरिरहेका छन्, तिनीहरूलाई वसु भनेर भनिन्छ। आप, ध्रुव, सोम, धर, अनिल, अनल, प्रत्युष र प्रभास यी 8 वसु मानिएका छन्। अजय कपाद, अहिर्बुध्य, विरूपाक्ष, भैरव, हर, बहुरूप, सुरेश्वर, त्र्यम्बक, सावित्र, जयन्त, पिनाकी र अपराजित यी 11 गणेश्वरहरूलाई रुद्र भनेर भनिएको छ। कश्यपका पत्नीहरूबाट उत्पन्न पुत्र पौत्र आदिका सम्बन्धमा यहाँ भन्नुहुन्छ। अदिति, दिति, अरिष्टा, सुरसा, मुनि, सुरभि, विनता, ताम्रा, क्रोधवसा, इला, कद्रु, तुबिसा र दनु यी कश्यपका पत्नीहरू हुन्। अब तिनीहरूका छोराका सम्बन्धमा बताउनु भएको छ। चाक्षुष मन्वन्तरमा तुषित नामका जुन देवताहरू भएका थिए, तिनै वैवस्वत मन्वन्तरमा 12 आदित्य भनेर भनिए। इन्द्र, धाता, भग, मित्र, वरुण, अर्यमा, विवस्वान, सविता, पूषा, अंशुमान र विष्णु यिनलाई 1000 किरण भएका 12 आदित्य भनिएको छ। दितिले कश्यपबाट हिरण्याक्ष र हिरण्यकश्यपु नामका 2 वटा छोरा प्राप्त गर्दछिन् भन्ने कुरा हामीले सुनेका छौं। दनुले कश्यपबाट बलको अहंकारले युक्त भएका 100 वटा छोरा पाउँछिन्। हे उत्तम द्विजहरू हो, दनुका ती 100 भाइ छोराहरू मध्ये विप्रचिति प्रमुख थिए। ताम्राले सुकी, सेनी, भासी अनि सुग्रीवी अनि गृध्रिका र सुचि नामका 6 वटा कन्याहरू जन्माइन्। सुकीले धर्मबाट सुगाहरूलाई र उल्लुहरूलाई जन्माइन्। सेनीले सेनबाजहरूलाई र भासीले कुरंग मृगहरूलाई जन्माइन्। गृध्रीले गिद्धहरूलाई, कपोतहरूलाई र पारावत पक्षीहरूलाई जन्माइन्। सुचिले हाँस, सारस र करण्ड नामका पक्षीहरूलाई जन्म दिइन्। सुग्रीवीले बाख्रा, घोडा, भेडा, ऊँट र गधाहरू जन्माइन्।
कल्याणकारिणी विनताले गरुण र अरुण नामका दुईवटा छोरा र सबै लोकमा भय उत्पन्न गराउने सौदामनी नामकी छोरी जन्माउँदछिन्। सुरसाबाट हजारौं सर्पहरू उत्पन्न हुन्छन्। उत्तम व्रत भएकी कद्रुले 1000 टाउका भएका हजारौं नागहरू जन्माउँछिन्। यसै प्रकारले ती नागहरू मध्ये 26 वटा नाग उत्तम र प्रधान मानिएका छन्। ती 26 नाग शेष, वासुकी, कर्कोट, शंख, ऐरावत, कम्बल, धनञ्जय, महानील, पद्म, अश्वतर, तक्षक, एलापत्र, महापद्म, धृतराष्ट्र, बलाहक, शंखपाल, महाशंख, पुष्पदंश, शुभानन, शंखलोमा, नहुस, वामन, फणित, कपिल, दुर्मुख र पतञ्जलि हुन् भनेर भनिएको छ। क्रोधवशाले ठूला ठूला मायावी राक्षसहरूलाई साथै रुद्रगणलाई जन्माउँछिन्। श्रेष्ठ स्त्री सुरभिले कश्यपबाट गाई र भैंसीहरूलाई जन्म दिन्छन् भन्ने कुरा यहाँ सुनेका छौं भनेर भन्नुहुन्छ। त्यसै प्रकारले मुनिहरूको समूहलाई र अप्सराहरूको समूहलाई जन्माउँछिन्। अरिष्टाले अनेकौं किन्नरहरूलाई र गन्धर्वहरूलाई जन्माउँछिन्। इलाले सम्पूर्ण तृण, वृक्षलता र गुल्महरूलाई जन्म दिइन्। तुबिसाले करोडौं यक्षहरूलाई र राक्षसहरूलाई जन्माइन्। यसरी यहाँ बताइएको छ। कश्यपका सबै सन्तानहरूका बारेमा संक्षेपमा बताइदिए भनेर भन्नुहुन्छ ऋषिले। यिनीहरूका छोरा नातिहरूका पनि अनेकौं वंशहरू बताइएका छन्। यस प्रकार महात्मा कश्यपबाट प्रजाहरूको सृष्टि गरिएपछि ती सबै चर अचर सन्तानहरू प्रतिष्ठित भएपछि प्रजापतिले तिनीहरू मध्येका प्रमुखलाई अधिपति पदमा अभिषेक गरे। यसै प्रकार विवस्वत मनुलाई मनुष्यहरूको अधिपति बनाए। स्वयंभुव मन्वन्तरमा पहिले ब्रह्माजीले जसलाई अभिषेक गर्नुभयो उहाँकै आदेश अनुसार आज पनि उनीहरूद्वारा नै पर्वतहरू सहित 7 द्वीपले युक्त भएको सम्पूर्ण पृथ्वी धर्मपूर्वक पालित भइरहेको छ। ब्रह्माजीले पहिले स्वयंभुव मन्वन्तरमा जसलाई अभिषेक गर्नुभएको थियो तिनीहरू नै यहाँ अभिषेक गरिन्छन् र तिनीहरू नै मनु बन्दछन् भनेर बताइएको छ। यसै प्रकारले ती मन्वन्तर बितेपछि राजाहरू पनि जान्छन्। यसरी अर्को मन्वन्तर आरम्भ भएपछि अर्कै राजा मनुका रूपमा अभिषेक गरिन्छन्। अतीत र अनागत सबै राजा मन्वन्तरमा बताइएका छन्। यसरी बताइएको छ। यसरी प्रजाहरूका विस्तारका कारणका रूपमा रहेका छोराहरूलाई जन्माएर आफ्नो वंशका विस्तारको कामना गर्ने ती कश्यपले वंशको वृद्धि गर्ने पुत्र मलाई प्राप्त होस् यस्तो विचार गर्दै फेरि तपस्या गर्न लागे। यसरी ध्यान गरिरहेका महात्मा कश्यपका पुनः ब्रह्मयोगबाट महान तेजस्वी 2वटा छोरा जन्मिए। वत्स र असित नामका ती 2 छोरा ब्रह्मवादी थिए। अब वत्सरबाट नै ध्रुव र ठूलो कीर्तिले युक्त भएका रैभ्य जन्मिए। रैभ्यका सन्तानलाई पनि रैभ्य भनेर जान्नु पर्दछ। अब यहाँ भन्नुहुन्छ नै ध्रुवका छोराहरूका सम्बन्धमा बताउनुहुन्छ। च्यवनकी छोरीबाट सुमेधा उत्पन्न भइन्। यिनै नै ध्रुवकी पत्नी र कुण्डपाईहरूकी आमा थिइन्। यसरी बताइएको छ। असितले एक अपर्णाबाट साण्डिल्यहरूमा श्रेष्ठ ब्रह्मिष्ठ श्रीमान एवं महातपस्वी देवललाई जन्माए। यसरी साण्डिल्य, नै ध्रुव र रैभ्य गरी कश्यपका 3वटा पक्ष शाखा भए भनेर यसरी बताइएको छ। यस्तै प्रकारले यहाँनिर सबै कश्यपका सन्तानहरूको वर्णन गरिएको छ। प्यारभक्त भागवतहरू अगाडि गएर वशिष्ठका छोरा शक्तिको आख्यान र महर्षि पराशरको कथा बताइएको छ। प्यारभक्त भागवत अब यसै प्रकारले यहाँनिर अत्रिले भद्रालाई यशस्वी छोरा सोमलाई जन्माए। वैवस्वत मन्वन्तरमा क्रतुलाई निसन्तान मानिएको छ भनेर यसरी बताइएको छ। अत्रिका 10वटा राम्रा पतिव्रता पत्नीहरू थिए। घृताची अप्सराबाट भद्राश्वका 10वटा छोरीहरू जन्मिए। भद्रा अभद्रा नाम गरेका यसरी बताइएको छ। यसै प्रकारले अब यस्तै प्रकारले आत्रेय वंशमा उत्पादक थिए भनेर पनि यसरी बताइएको छ। त भद्राश्वका 10वटा छोरीहरूका नाम बताइएका छन् यहाँनिर प्यारभक्त भागवतहरू। अनि राजर्षि भद्राश्वका भद्रा आदि सबै छोरीहरू अत्रि ऋषिका पत्नी भएकाले आत्रेय वंशमा उत्पादक थिए भनेर यसरी बताइएको छ। यसै प्रकारले उनका पतिको नाम प्रभाकर अत्रि थियो। जब राहुले सूर्यलाई ढाकेको थियो, सूर्य आकाशबाट पृथ्वीतर्फ झर्न नलागेका थिए, तब संसारमा अँध्यारो व्याप्त भएको थियो। त्यसै समयमा अत्रि ऋषिले प्रभाव फैलाउने काम गरेका थिए। अत्रि ऋषिले तिम्रो कल्याण होस्
भनेपछि ब्रह्मर्षि अत्रिका कुरा सुनेर तलतिर झरिरहेका विभू सूर्य आकाशबाट पृथ्वीमा झरेनन्। त्यो समयमा आकाशमै रहे। तब महर्षिहरूले प्रभु अत्रिलाई प्रभाकर भनेर पनि भने। यसरी बताइएको छ। यहाँनिर अब अगाडि बताइएको छ नारदजीले वशिष्ठलाई अरुन्धति प्रदान गर्नुभएको थियो भन्ने कथा प्रसंग पनि राखिएको छ। प्यारा भक्त भागवतहरू यसै प्रकारले प्यारा भक्त भागवतहरू प्राचीन समयमा तारकासुरका कारण भयंकर देवासुर संग्राम भएपछि अनावृष्टिले आहत बनेका जनता उग्र बनेपछि बुद्धिमान वशिष्ठले आफ्ना तपस्याद्वारा अन्न जल मूल फल र औषधिहरू उत्पन्न गराएर लोकेश्वरहरूका साथमा प्रजाहरूको संरक्षण गरे। वशिष्ठले अरुन्धतिबाट 100 भाइ छोरा जन्माए। वशिष्ठका श्रेष्ठ छोरा शक्तिबाट अदृश्यन्तीले पराशर नामका छोरा जन्माइन्। यसरी बताइएको छ। अपराशरको कथा प्रसंग अगाडि यहाँ बताइएको छ। ऋषिहरूले प्रश्न गरेका छन् कथम हि रक्षसा शक्तिर भक्षितः सोनुजैहि सह। राक्षस रुधिरले भाइहरू सहित वशिष्ठका छोरा शक्तिलाई कसरी खायो? यस सम्बन्धमा हामीले केही कथा सुन्न चाहन्छौं, हामीलाई बताउनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गर्नु भएको छ। ऋषिहरूले अब अगाडि गएर यहाँनिर सुतजी भन्नुहुन्छ राक्षसो रुधिरो नाम वशिष्ठस्य सुतम पुरा। अब यहाँनिर कथा निकै लामो छ प्यारा भक्त भागवतहरू। अब यहाँबाट उताको कथा प्रसंग भोलिको अध्यायमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। जय बोलौं श्री लिंग महापुराणको जय हो।